आयनिक इक्विलिब्रियमको न्युमेरिकल गर्नको लागि केही कुराहरू चाहिँ बुझ्नुपर्ने हुँदै आयनिक इक्विलिब्रियमको न्युमेरिकल गर्नको लागि सबभन्दा पहिला भन त यो के भन भन्दाखेरि ल भाइ प्रकाशले भने ओस्टवाल्ड डाइल्युसनको फर्मुला के हो त भन K/C हो सर K equals to alpha equals to root under K/C के रे alpha equals to root under K/C हो त अल्फा के हो के हो र सी के हो भन alpha degree of ionization हो अनि त्यसपछि K भनेको इक्विलिब्रियम कन्स्ट्यान्ट हो अनि C भनेको कन्सन्ट्रेसन अफ सोल्युसन कन्सन्ट्रेसन भयो कन्सन्ट्रेसन ल राइट है अब मलाई भन है पीएच भनेको के हो त pH भनेको पोटेन्शियलिटी अफ हाइड्रोजन हो त्यसको डेफिनेसन हो सर अनि म्याथमेटिकल फर्मुला भन्दा के हुन्छ पीएच को pH plus POH equals to 14 हुन्छ सर त्यो एउटा भयो हैन त्यो एउटा भयो र पीएच को मात्र फर्मुला के हुन्छ त log अनि H plus आयनको कन्सन्ट्रेसन इन मोल पर लिटर हो ल अनि POH को फर्मुला के हुन्छ भन माइनस एकछिन है सर के रे pH को त्यो भनेपछि माइनस log OH माइनस को कन्सन्ट्रेसन इन मोल पर लिटर हो है POH इक्वल टु के हुन्छ त भन फेरि माइनस log अनि त्यस पछाडी बिग ब्र्याकेट OH माइनस को कन्सन्ट्रेसन इन मोल पर लिटर हो OH माइनस को कन्सन्ट्रेसन हुनु पर्यो यो कन्सन्ट्रेसन केमा हुनु पर्यो भन मोल्स पर लिटर हो मोल पर लिटरमा चाहिँ हुनु पर्यो राइट हो अनि अर्को कुरा भन है के डब्लु भनेको थाहा छ के डब्लु भनेको के हो भन सोल्युबिलिटी के डब्लु वाटरको के हो सोल्युबिलिटी भएन है भएन पिङ्कीले भन त पिङ्कीले भन यो के डब्लु भनेको के भन त पिङ्की खोइ सर थाहा भएन थाहा के डब्लु भनेको आयनिक प्रोडक्ट अफ वाटर अब भन यो के डब्लु को भ्यालु कति हुन्छ त भन कसलाई आउँछ के डब्लु को भ्यालु कति हुन्छ कसलाई आउँछ भन 1.008 into 10 to the power minus 14 हो सर मोल पर लिटर 1.008 into 10 to the power कति भन -14 युनिट के हुन्छ मोल पर लिटर हो कि मोल स्क्वायर पर लिटर स्क्वायर मोल स्क्वायर पर लिटर स्क्वायर राइट है मोल स्क्वायर पर लिटर स्क्वायर हुनु पर्यो है ल अब मलाई एउटा अर्को पनि भन त है आर्हेनियस यो भयो यो न्युमेरिकल गर्नको लागि अर्को चाहिँ पीएच प्लस पीओएच इक्वल के हुन्छ 14 हुन्छ त्यो पनि चाहियो पीएच को फर्मुला पनि आयो पीएच को फर्मुला पीओएच को पनि चाहियो र चाहिँ त्यसो ओस्टवाल्ड डाइल्युसन लौ भनेको के हो त ओस्टवाल्ड डाइल्युसन भनेको अल्फा इक्वल टु के हुन्छ भन त अल्फा इक्वल टु रूट अन्डर के बाइ के हुन्छ के बाइ सी हुन्छ हैन हो यसमा फेरि भन है पिङ्कीले भने यो के हो त आयोनाइजेसन कन्स्टेन्ट भयो यो आयोनाइजेसन कन्स्टेन्ट इसी भनेको कन्सन्ट्रेसन भयो अल्फा भनेको के भयो त तिम्रो भन यो भयो डिग्री अफ आयोनाइजेसन यो पनि बुझ्यो अब केडब्ल्यू को भ्यालु पनि आयो त्यसपछि हामीले न्युमेरिकल गर्नको लागि चाहिँ अझै के बुझ्नु पर्यो भन्दाखेरि यसमा न्युमेरिकल गर्नको लागि सुन है र यो आयनिक इक्विलिब्रियम को न्युमेरिकल प्लस भोल्युमेट्रिक एनालाइसिस दुवैको न्युमेरिकल चाहिँ मिल्दो जुल्दो छ दुवैमा चाहिँ के त न्युमेरिकलहरु एकदमै टफ टाइपको छ के बरु इलेक्ट्रोकेमिस्ट्री न्युमेरिकल चाहिँ सजिलो छ तर भोल्युमेट्रिक र आयनिक इक्विलिब्रियममा चाहिँ 2 मार्कको न्युमेरिकल चाहिँ तिमी सजिलोसँग ट्याकल गर्न सक्छौ तर यो 4 मार्कको न्युमेरिकल चाहिँ एकदम पसिना निकालिदिन्छ यसो आयनिकको पनि के यो आयनिक इक्विलिब्रियमको र भोल्युमेट्रिक एनालाइसिस यो 4 मार्कको न्युमेरिकल चाहिँ एकदमै टफ हुन्छ त्यसकारणले यो चाहिँ जेनरल बेसिक कुराहरु चाहिँ जानि राख्नु पर्ने हुन्छ प्रोग्रेस है अब अरु कुरा तिमीलाई सोच्छु ल भन त एउटा कुरा के भन्न भन्दाखेरि है ल प्रकाश तिमी भन
यो सोलुबिलिटी प्रोडक्ट कन्स्टेन्ट को सिम्बल के हुन्छ? KSP केएसपी हुन्छ है। अब केएसपी को फर्मुला भन के हुन्छ त? KSP को फर्मुला सर भन याद छ? के पढ्या थियो भन त? आयोनिक प्रोडक्टको कन्सन्ट्रेसन त्यो निक्लेको जुन प्रोडक्ट हुन्छ त्यसको कन्सन्ट्रेसनको प्रोडक्ट हो। हो है कि जस्तो एजी प्लस भयो, अर्को के हामीले गरेको थियो क्लासमा भन त? एजी प्लस र सिएल माइनस को कन्सन्ट्रेसन हैन र? हो सर। अनि भन है यो अर्को तिम्रो हुन्छ आयनिक प्रोडक्ट, एउटा हुन्छ तिम्रो सोलुबिलिटी प्रोडक्ट, अर्को भयो आयनिक प्रोडक्ट। व्हाट इज द डिफरेन्स बिट्विन सोलुबिलिटी प्रोडक्ट एन्ड आयनिक प्रोडक्ट भन? आयोनिक प्रोडक्ट भनेको सोलुबिलिटी प्रोडक्ट भनेको चाहिँ कन्सन्ट्रेसनको हो के अरे प्रोडक्टहरुको कन्सन्ट्रेसनको प्रोडक्ट हो। अब आयोनिक प्रोडक्ट भनेको चाहिँ खै सर समस्या भयो जस्तो है। अब यो कुरा म सोच्छु प्रेमलाई भन्छु, यो प्रेम छ कि छैन? प्रेम एकचोटि अनम्युट गर त। अनिश छ? अनिश विश्वकर्मा छैन सर, छैन। अनि पिङ्की र तिमी भएको अरू को छ भन त? दिलमाया छ है? दिलमाया छ हैन? अरू को छ? पासाङ छ सर, पासाङ। ए ल पासाङ अनम्युट गरे। पासाङ शेर्पा अनम्युट गर छिटो। गरेन है। यो सुन है, अब यहाँ ल भन पासाङले के भन्न खोजे? पासाङ भन त आयनिक प्रोडक्ट र सोलुबिलिटी प्रोडक्टमा के डिफरेन्स रहेछ त? व्हाट इज द डिफरेन्स बिट्विन आयनिक प्रोडक्ट एन्ड सोलुबिलिटी प्रोडक्ट भन? सोलुबिलिटी प्रोडक्ट भनेको प्रोडक्ट अफ कन्सन्ट्रेसन अफ आयन, अनि आयनिक प्रोडक्ट चाहिँ खै सर? अनि आयनिक प्रोडक्टको चाहिँ आयन्स होला। अनि ल है, अब तिम्रो भएन, आन्सरै मिलेको छैन। अलिअलि मिले हो तर एकदमै चाहिँ त्यो जोरदार मिलेन है। अब पिङ्कीले भन त, क्यान यु से द डिफरेन्स बिट्विन आयनिक प्रोडक्ट एन्ड सोलुबिलिटी प्रोडक्ट? पिङ्की भन तिमी, आयनिक प्रोडक्ट र सोलुबिलिटी प्रोडक्टमा के डिफरेन्स छ त? मलाई पनि थाहा छैन सर। थाहा छैन है। अब प्रकाश ल तिमी फेरि चाहिँ एकचोटि ट्राई गर त। आयनिक प्रोडक्ट र यो चाहिँ सोलुबिलिटीमा के फरक छ? प्रकाश गेस गर त, वा चाहिँ के ट्याकल गर त, के होला यसको डिफरेन्स के होला त? खै सर कसरी ट्याकल गर्ने त? त्यो आयोनिक प्रोडक्टको अलिकति कन्सेप्टै आएन कि अहिलेलाई। यो है यहाँ म अब तिमीलाई भन्छु के, यो प्रोडक्ट अफ कन्सन्ट्रेसन अफ आयन्स इन द सोल्युसन है। यो एजी प्लस आयन हो, सिएल माइनस पनि आयन हो कि होइन भन त प्रकाश? हो सर। एजी प्लस पनि आयन, सिएल माइनस पनि आयन, दुवैको प्रोडक्टलाई के भन्छ? प्रोडक्ट अफ कन्सन्ट्रेसन अफ आयन्स इन द सोल्युसन इज कल्ड व्हाट? आयनिक प्रोडक्ट। अनि केएसपी भनेको त्यही हो त, प्रोडक्ट अफ कन्सन्ट्रेसन अफ आयन्स इन द सोल्युसन इज कल्ड व्हाट? सोलुबिलिटी प्रोडक्ट। त्यही देखाएको छ नि त, केएसपी इक्वल टु एजी प्लस को कन्सन्ट्रेसन इन्टु सिएल माइनस को। स्टिल देयर इज डिफरेन्स बिट्विन व्हाट? Still there is a difference between ionic product and solubility product. The value of solubility product is independent upon the number of ions in the solution. यो KSP को value चाहिँ number of ions मा depend चाहिँ गर्दैन. The value of KSP depends upon the what? Temperature. यो KSP को value चाहिँ के छ त? Temperature मा depend गर्छ, तर चाहिँ त्यो number of ions मा चाहिँ depend गर्दैन. तर ionic product को value चाहिँ के छ? Number of ions मा depend गर्छ, but it doesn't depend upon the what? Temperature. यो चाहिँ आयनिक प्रोडक्ट चाहिँ टेम्परेचरमा डिपेन्ड गर्दैन, तर सोलुबिलिटी के छ? यो चाहिँ त्यो टेम्परेचरमा डिपेन्ड गर्छ। अनि आयनिक प्रोडक्ट चाहिँ के छ? आयनिक प्रोडक्ट डिपेन्ड्स द नम्बर अफ आयन्स, तर सोलुबिलिटी प्रोडक्ट डजन्ट डिपेन्ड अपन द नम्बर अफ आयन्स. सो दिस इज द डिफरेन्स बिट्विन आयनिक प्रोडक्ट एन्ड सोलुबिलिटी प्रोडक्ट.
अब मलाई अर्को कुरा कसले भन्दाखेरि ल भन त प्रकाश तिमी एउटा कुरा भने according to Arrhenius concept what is called acid and what is called base भन डिफाइन गर वाटरमेटिकल गर्दाखेरि H+ दियो भने एसिड OH- दियो भने बेसिस अनि आर्हेनियस कन्सेप्टको दुईटा लिमिटेसन भन त यसले कति उहरुको त्यो BF3 हरु जस्तो उसको कुनै एक्सप्लेन गर्न सकेको छैन त्यो BF3 हरु जस्तो एसिड हो कि बेस हो भन्ने कुरा कुनै गर्न सकेको छैन अरु अरु सर त्यो केमा भएको एकछिन यसले सर त्यो pH भ्यालु +7 भन्दा कम भएकोलाई एसिड अनि +7 भन्दा बढी भएकोलाई पनि भन्छ हैन तिमीलाई तिमी पढेको जस्तो लागेन है त्यो पढेको जस्तो लाग्दै लागेन कुराको कुरो कहाँ घुमाइदियो तिमीले के ल पिङ्कीले भन त है से टु लिमिटेशन्स अफ आर्हेनियस कन्सेप्ट अफ एसिड एन्ड बेस सर आज केही पढेर त आएको छैन आइन्युक्लिक इलेक्ट्रोन थियो भनेर केही पढेर आएको छैन सर आज ए ल अनि उसले भन्छ है यो कसले भन्छ नाउ फेरि बिर्से यसको नाउ ल अरु यो दिलमायाले भन्छ दिलमाया तामाङ अनम्युट गर दिलमाया तामाङ हजुर सर यो आर्हेनियस कन्सेप्टको कुनै दुईटा लिमिटेसन भन आउँछ आउँदैन सर आउँदैन हो ठिक तिमीले सुरुमा नै भन्दै कि आउँदैन हो किन चाहिँ त्यो टाउको दुखाइराख्ने हैन एकदम राइट कुरो त्यस कारणले गर्दा अब धेरै टाउको दुखाउनु परेन अब चाहिँ हेर है अरू कुरा भन्दै प्रकाश यो कति बेला चाहिँ सोलुसन अफ प्रेसिपिटेसन हुन्छ प्रेसिपिटेसन हुनको लागि के कन्डिसन चाहिन्छ भन प्रेसिपिटेसन हुनको लागि के हुनु पर्यो आयोनिक प्रोडक्ट मस्ट बी ग्रेटर देन KSP हो क्यारे सर हो यो चाहिँ बल्ल आयो के आयोनिक प्रोडक्ट मस्ट बी ग्रेटर देन KSP त्यसो भए तीन थरीको सोलुसन हुन्छ के यो आयोनिक प्रोडक्ट र सोलुबिलिटी प्रोडक्टको आधारमा भनौँ त सेचुरेटेड सोलुसन भनेको के हो अनसेचुरेटेड सोलुसन भनेको के हो र सुपर सेचुरेटेड सोलुसन भनेको के हो त भन खोइ सर त्यस्तै थियो त्यो प्रेसिपिटेसन भयो भने त्यो ओ के अरे सुपर स्याचुरेटेड हुन्थ्यो आयोनिक प्रोडक्ट ग्रेटर देन भयो अनि आयोनिक प्रोडक्टसँग इक्वल KSP भयो भने के अरे त्यो स्याचुरेटेड भयो आयोनिक प्रोडक्ट कम KSP ज्यादा भयो भने त्यो चाहिँ अनस्याचुरेटेड हुन्छ राइट हो त्यही कुरा हो के यहाँ चाहिँ के भन्छ नि इफ आयोनिक प्रोडक्ट इज व्हाट इफ आयोनिक प्रोडक्ट इज ग्रेटर देन सोलुबिलिटी प्रोडक्ट देन दैट सोलुसन इज कॉल्ड व्हाट super saturated solution and only super saturation can give rise to what precipitation if ionic product is equal to what solubility product if ionic product is equal to solubility product then that solution is called what saturated solution और के बात है if ionic product is less than KSP then that solution is called what unsaturated solution ल पिङ्कीले भन सर हजुर भन हजुर सर यो आयोनिक प्रोडक्ट चाहिँ बढी आयो यो KSP भन्दा चाहिँ कसरी थाहा पाउनु पर्यो क्या जस्तै एउटा क्वेसन छ त्यो आधारमा तपाईँ भन्नु है what happens when HCl gas is passed through a saturated solution of NaCl and why के फेरि भन त what happens when HCl gas is passed through a saturated solution of NaCl and why NaCl and why हैन सर जब चाहिँ एउटा HCl ग्यास चाहिँ स्याचुरेटेड सल्युसन अफ NaCl मा पास गर्छ भने त्यसमा के हुन्छ अनि त्यसपछि किन हुन्छ भनेर भनिरहेछ के NaCl मा के पास गरायो Cl ग्यास पास गरायो हो सर ल अब भन है ल यो कुरा प्रकाशले भन्न सक्छ ल प्रकाशले भन त NaCl मा तिमीले HCl पास गरायो भने के होला भन त कमन आयन इफेक्ट हो सर कमन आयन इफेक्ट यहाँ हेर कमन आयन इफेक्ट हुनको लागि त एउटा स्ट्रङ र एउटा विक हुनु पर्यो भन यहाँ दुवै स्ट्रङ हो कि NaCl पनि स्ट्रङ हो र तिम्रो HCl पनि स्ट्रङ हो यो कमन आयन इफेक्ट यहाँ हुन्छ त भन हुँदैन त्यो भएन अनि पिङ्कीको क्वेसन छ कि यो NaCl को सोलुसनमा तिमीले HCl राखिदियो भने के हुन्छ आयोनिक प्रोडक्ट बढ्छ कि KSP बढ्छ त्यो कुरा यो पिङ्कीले सोध्न खोजे हैन पिङ्की त्यही हो क्वेसन तिम्रो हो सर हो ल भन आयोनिक प्रोडक्ट बढ्छ कि KSP बढ्छ भने सर
कन्सन्ट्रेसन अफ आयन बढ्छ भनेपछि आयनमा डिपेन्ड गर्ने कसको बढ्छ भन त कन्सन्ट्रेसन कसको बढ्छ सीएल को बढ्छ कि एच को बढ्छ कि एन को बढ्छ सोलुसनमा सीएल को बढ्छ सीएल को बढ्छ राइट है सीएल को बढ्यो भने नम्बर अफ आयन्स भन नम्बर अफ आयन्स चाहिँ बढ्छ कि बढ्दैन नम्बर अफ आयन्स बढ्छ नम्बर अफ आयनमा डिपेन्ड हुने भनेको आयनिक प्रोडक्ट हो त्यही भएर आयनिक प्रोडक्ट बढ्छ हो तर यसमा केएसपी भ्यालु बढ्छ कि बढ्दैन बढ्दैन सर डिपेन्ड गर्दैन नम्बर अफ आयन्समा त्यो टेम्परेचरमा डिपेन्ड गर्ने हो पिङ्कीले कुरा बुझेको छैन भन्दा पिङ्की अनम्युट गर बुझे सर सर कमन आयन इफेक्ट पनि भइहाल्छ नि सीएल र सीएल छ दुवै सेम छ भने हैन कमन आयन कमन एउटा कुरा है कमन आयन त्यसो भए तिमी घरमा गएर है अब घरमा त घरमै छौ होला कमन आयन इफेक्ट हुनको लागि चाहिँ के थाहा छ ल प्रकाश तिमी भन कमन आयन इफेक्ट हुनको लागि चाहिँ के कन्डिसन हुनु पर्यो त्यो एउटा चाहिँ स्ट्रङ न्यूक्लियोटाइड हुनु पर्यो अनि त्यसले सप्रेस गर्न सक्नु पर्यो अर्को अब यो दुवै तागरा छैन यो NaClSl दुवै तागरा छ यसरी कमन आयन इफेक्ट कसरी आउँछ त कमन आयन इफेक्ट हो तिमीलाई कमन आयन इफेक्ट हुनको लागि कमन आयन त हुनु पर्यो कमन आयनको साथसाथै यो कमन आयन त हुनै पर्यो तर साथसाथै के गर्यो दुईटा इलेक्ट्रोलाइट मध्ये एउटा चाहिँ स्ट्रङ र अर्को चाहिँ विक हुनै पर्छ के दुवै चाहिँ विक वा दुवै चाहिँ स्ट्रङ भयो भने त्यहाँ कमन आयन इफेक्ट चाहिँ चाहिँ हुँदैन सप्रेस गर्नको लागि के हुन्छ विक इलेक्ट्रोलाइटलाई स्ट्रङ इलेक्ट्रोलाइट सप्रेस गरेको हुनु पर्यो अनि बल्ल के त कमन आयन इफेक्ट आउँछ यो कमन आयन इफेक्ट यसमा चाहिँ भन्न खोजे त हो तर यो कमन आयन इफेक्ट यहाँ चाहिँ लागू हुँदैन है कमन आयन इफेक्ट हुनको लागि के हुनु पर्यो त दुवै चाहिँ दुईटा इलेक्ट्रोलाइट मध्ये एउटा चाहिँ के हुनु पर्यो स्ट्रङ अर्को चाहिँ के हुनु पर्यो त विक so that the weak electrolyte may be suppressed by what by strong electrolyte ल पिङ्कीले यो कुरा बुझ्यो कि छैन भन बुझ्यो सर ल अब यो कुरा पनि बुझ्यो भने अब म तिमीलाई अरु कुरा चाहिँ बुझाउन खोजिरहेको छु है अब चाहिँ अर्को कुरा के छ भन्दाखेरि ल यति न्युमेरिकल गर्यो भने अब न्युमेरिकल गर्नको लागि चाहिँ सफिसिएन्ट हुन्छ हामीले क्लासमा चाहिँ न्युमेरिकल भन्न त यो आयनिक इक्विलिब्रियमको चाहिँ कतिवटा गरेको थियो थाहा छ केही आइडिया छ क्लासमा कतिवटा न्युमेरिकल यसको गरेको थियो भन क्लासमा यो आयनिक इक्विलिब्रियमको त फिजिकल क्लास नै भएको थियो हैन र हो सर त्यो कसरी याद हुन्छ सर अनि हैन त्यो त परे यो चाहिँ यसको न्युमेरिकल मलाई लाग्छ कि 8-10 वटा गरेको थियो 8 देखि 10 सम्म गरेको थियो है 8 देखि 10 अब गरेपछि थाहा हुन्छ नि त यो चाहिँ तिमीले लेखेको वा चाहिँ काम गरेको छौ भने यो लाइफमा कहिले पनि कुरो बिर्सिदैन यदि चाहिँ तिमीले मेहनत यो चाहिँ मेहनतीले काम गरेका छौ भने वर्क हार्ड गरेका छौ भने कहिले पनि कुरो बिर्सिदैन अब त 1-2 चाहिँ तलमाथि चाहिँ हुन सक्छ अब 8 वटा चाहिँ 7 हुन सक्छ 5 हुन सक्छ तर चाहिँ न्युमेरिकल गरेको छ भने थाहा हुन्छ एउटा कुरा भन्दा यो न्युमेरिकल यसको गरेको छ कि छैन आयनिक इक्विलिब्रियमको न्युमेरिकल ट्राई गरेका छौ क्लासमा छ सर गरेछ ल अब गरेछ भने अब आज हामी के गरौँ भन्दाखेरि यसो हार्ड न्युमेरिकल हामी चाहिँ यसको चाहिँ अलि 4 मार्कको न्युमेरिकल दिमाग खियाउने न्युमेरिकल चाहिँ आज हामी गर्न गइराखेको छौँ है ल न्युमेरिकलमा अब चाहिँ आउँदाखेरि एकचोटि सुन है यो हेर आयनिक इक्विलिब्रियमको न्युमेरिकलको फर्स्ट पोइन्टमा छ है सबैले ध्यान दिएर सुन बुझ है व्हाट विल बी द रिजल्टेन्ट pH what will be the resultant pH when 200 ml of an aqueous solution of HCl जसको pH कति छ 2 is mixed with 300 ml of an aqueous solution of NaOH जसको pH 12 छ ल पिङ्कीले यो क्वेशन भनेर यो क्वेशन पहिला राम्रोसँग पढ अनि यो क्वेशनले भन्न चाहेको के कुरा त्यो मलाई भन है यो क्वेशनले के भन्न खोज्या हो भन पहिला क्वेशन पढ है क्वेशन पढेर मलाई बुझाऊ के यो क्वेशनले के भन्न खोज्या हो त जब चाहिँ 200 ml चाहिँ एउटा एक्वास सल्युसन अफ HCl जसको चाहिँ pH चाहिँ 2 छ जब 300 ml एक्वास सल्युसनसँग मिक्स गराइन्छ तब चाहिँ हाम्रो त्यो जसको चाहिँ pH 12 छ त्यतिखेर हाम्रो रिजल्टेन्ट pH टोटल pH चाहिँ कति आउँछ भनेर भनिरहेछ राइट है अनि मलाई एउटा कुरा भन यो pH को फर्मुला भर्खर चाहिँ के बुझ्यो त pH को फर्मुला भन त के हुन्छ pH को फर्मुला एसिड र बेस अनुसार छुट्टै छुट्टै हुन्छ अब एउटा छ pH -log H+ वाला पनि एउटा अर्को -log OH+ वाला पनि छ अनि अर्को pH + POH = 14 वाला पनि छ है
यहाँ सुन है यो pH को चाहिँ मेन फर्मुला तिम्रो है pH को मेन फर्मुला हुन्छ तिम्रो माइनस लग EH प्लस हैन र माइनस लग EH प्लस तिमीले जुन भन्यो नि OH बोलाएको त्यो POH को फर्मुला हो के त्यो के को फर्मुला हो त POH को फर्मुला भयो अनि POH को फर्मुला के भयो थाहा छ यहाँ के गर्ने थाहा छ यो चाहिँ माइनस लग अनि OH माइनस गरिदियो भने के हुन्छ POH को फर्मुला हुन्छ pH को छुट्टै फर्मुला भयो POH को छुट्टै फर्मुला भयो अर्को पनि फर्मुला तिमीले भने जस्तै pH प्लस POH इक्वल टु के भयो त 14 हुन्छ त्यो फर्मुला थाहा पाइराख्नु पर्यो के अब यहाँ है यो क्वेशनले के भनेको छ भन्दाखेरि HCl को भोल्युम चाहिँ 200 ml छ 200 भोल्युम अफ HCl जसको pH कति छ त 2 छ त्यसलाई मिसायो केसँग हो त 300 ml अफ NaOH सँग HCl लाई 200 ml HCl लाई 300 ml NaOH सँग मिसाउँदाखेरि रिजल्टिङ सोलुसन को चाहिँ pH कति होला के भएको हैन र 200 ml एक्वा सोलुसन अफ HCl जसको pH सुरुमा कति छ त HCl को pH तिम्रो चाहिँ 2 छ अनि त्यसलाई मिसायो कति त pH 12 भएको NaOH सँग यसरी मिसाउँदाखेरि यो रिजल्टिङ सोलुसन जुन बन्छ त्यो रिजल्टिङ सोलुसनको pH कति होला pH निकाल्नको लागि फर्मुला त यही हो क्या pH इक्वल के भयो माइनस लग H प्लस अब यहाँ के बुझ्नु पर्छ भन्दाखेरि रिजल्टिङ सोलुसनमा यदि H प्लस आयन को है रिजल्टिङ H प्लस आयन को चाहिँ कन्सन्ट्रेसन थाहा पाउन सक्यो भने रिजल्टिङ सोलुसनमा यदि H प्लस आयन कन्सन्ट्रेसन थाहा पाउन सक्यो भने तुरन्तै हामीले यो फर्मुला युज गरेर है pH इक्वल के भयो त माइनस लग H प्लस युज गरेर चाहिँ रिजल्टिङ सोलुसनको pH निकाल्न सकिन्छ कुरो बुझेको बुझेन भन त पिंकीले यो क्वेशन बुझेको बुझेन भन बुझे सर हो है अब सबभन्दा पहिला यो बुझ्नु पर्यो कि रिजल्टिङ सोलुसनमा है यहाँ एसिड र बेस दुवै मिसाइराखेको छ है HCl एसिड हो र NaOH बेस हो अब मलाई प्रकाशले भन एउटा कुरा प्रकाशले भन त है यो HCl र NaOH के स्ट्रङ हो कि वीक हो भन स्ट्रङ हो सर स्ट्रङ HCl भएपछि स्ट्रङ हो रिजल्टिङ सोलुसन के होला न्यूट्रल हुन्छ कि एसिडिक हुन्छ कि बेसिक हुन्छ के हुन्छ भन एसिडिक हुन्छ सर अनि दुवै चाहिँ स्ट्रङ भएपछि एसिडिक हुन्छ त यो HCl पनि स्ट्रङ NaOH पनि स्ट्रङ अनि दुवै राखेपछि कसरी चाहिँ तिम्रो एसिडिक हुन्छ भन न्यूट्रल सर न्यूट्रल न्यूट्रल हुन्छ है तर प्रकाशले अलिकति चाहिँ घुमाएको छ के हो कि यहाँ है दुवै चाहिँ स्ट्रङ हो तर दुवैको pH चाहिँ सेम छ त भन pH त हाम्रो उसको pH त्यसको 2 छ त्यसको 12 छ अरु कुरा है दुवैको भोल्युम सेम हो त भन त भोल्युम 300 र 200 छ यता उसको बढी छ बेसको बढी छ भन्दाखेरि यहाँ पक्कै चाहिँ रिजल्टिङ सोलुसन चाहिँ के न्यूट्रल हुन्छ कि हुँदैन त्यो कुरा अलि चाहिँ गेस गरेर त के होला 300 ml छ बेसिक हुनुभयो अब है यही कुरालाई चाहिँ के भने अब यो कुरालाई चाहिँ मुख अब प्रकाशले भन्छ एसिडिक छ अनि पिङ्कीले भन्छ बेसिक छ त्यो कुरा भनेर त हुँदैन अब म भन्छु न्यूट्रल छ अब कसको कुरा माने मेरो कुरा माने कि पिङ्कको कुरा माने कि प्रकाशको कुरा माने त्यही भएर यसलाई क्याल्कुलेसनमा चाहिँ थाहा पाउनु पर्ने हुन्छ के बाई क्याल्कुलेसन वी हेभ टु फाइन्ड आउट वेदर द रिजल्टिङ सोलुसन इज एसिडिक बेसिक अर न्यूट्रल अब रिजल्टिङ सोलुसनमा त्यही भएर यो चाहिँ तिम्रो कसो छ भन्दाखेरि यो भोल्युमेट्रिक एनालाइसिसको न्युमेरिकल जस्तै हो के भोल्युमेट्रिक एनालाइसिसमा पनि त्यसरी निकाल्नु यो दुईटा चाहिँ एसिड र बेसलाई मिसाउँदाखेरि रिजल्टिङ सोलुसन के हुन्छ एसिडिक हुन्छ कि बेसिक हुन्छ कि न्यूट्रल हुन्छ त्यो कुरा थाहा पाउनु पर्ने यदि एसिडिक भयो भने त्यो H प्लस यो के H प्लस आउँछ अनि त्यहाँबाट pH निकाल्न सकिन्छ यदि चाहिँ बेसिक भयो भने के नि त POH लाई निकाल्ने अनि त्यसबाट के नि त pH प्लस POH गरेर के निकाल्ने त pH निकाल्न सकिन्छ जस रिजल्टिङ सोलुसन थाहा पाउनु पर्यो अब भन त रिजल्टिङ सोलुसन थाहा पाउनको लागि के गर्नु पर्ला त भन यो भोल्युमेट्रीमा पढाएको थियो भने त रिजल्टिङ सोलुसन एसिडिक हो कि बेसिक हो कि न्यूट्रल थाहा पाउनको लागि के गर्नुपर्ने हुन्छ भन प्रकाश रिजल्टिङ सोलुसन भन यो होलको निकाल्ने pH भ्यालु निकाल्ने अनि त्यस पछाडी होल सोलुसनको pH भ्यालु निकाल्ने अनि त्यो यदि 7 भन्दा कम आयो भने त्यसलाई एसिडिक भन्ने 7 भन्दा बढी आयो भने बेसिक भन्ने 7 आयो भने न्यूट्रल भन्ने हो ल यो त त्यो भयो अरु कुरा के भने यो दुवैलाई मिक्स गराउँदाखेरि है दुवैलाई पहिला दुवैको चाहिँ दुवैको मास निकाले के
जस्तो HCl को मास निकाल्ने र NaOH को मास निकाल्ने र जसको मास चाहिँ बढी हुन्छ त्यसमा के हुन्छ रिजल्टिङ सोलुसन आइदर एसिडिक हुन्छ वा बेसिक हुन्छ र दुवैको मास चाहिँ सेम भयो भने के त सोलुसन के होला त न्युट्रल हुन्छ कि एसिडिक हुन्छ कि बेसिक हुन्छ भन न्युट्रल हुन्छ हो ठीक है त्यसकारणले यो जुन न्युमेरिकल हामीले भन्यौ नि त यो भोल्युमेट्रिक एनालाइसिसको न्युमेरिकल चाहिँ 100% आयनिक इक्विलिब्रियमसँग मिल्छ भोल्युमेट्रिक एनालाइसिसमा चाहिँ रिजल्टिङ सोलुसनसम्म मात्र निकालेको थियो रिजल्टिङ सोलुसन के हुन्छ एसिडिक हुन्छ कि बेसिक हुन्छ कि न्युट्रल हुन्छ तर यहाँ रिजल्टिङ सोलुसन निकालिसक्दाखेरि बल्ल चाहिँ के निकाल्नु पर्ने हो त यसको pH निकाल्नु पर्ने हो लेस देन 1 मिनट भइसकेको छ सो जोइन अगेन आफ्टर 2 or 3 मिनट थ्यांक यू है छिटो गर छिटो